Askal, tik chaina mero hal chal, tu chuki gari raku, panchan mala ghonde, tara mero naam haina yo mero thar ho. Hello Kubus, Slonik, Zen, halka Arabic pani bolne bhako chu. Gham chai, hattere ke paintala dekhin mathi shirma dimag bhitro tyo bhitro chas pardecha yaha ko gham le chai. With this, swagat cha, naya naulo naulo. Romailo dukha sukha ko bituma. Oh my god, yani re ta phalam hai na yo tatera ta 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 eti saro garmi hunda chai aile chai timaru garam bhayo bhanchau Bhutan ma basera gaun ma basera khas garam ke ho bhanne kura ta sachi bhaneko 20% pani mahsus gareko chaina hau tyo hamro samsung khak ma tyo 36 degree temperature hunda kheri nai amma ta more ni garam le ta more ni bhanne haruko lagi ta यहाँ 56-56 डिग्री सेल्सियसमा आएर खेप एक्सपिरियन्स गरे हेर न नाकबाट मुखबाट सबै ठाउँबाट पानी निस्किन्छ तिमीहरूको कुरा गर्छौस् ल सुन्ने के केटाकेटी हो तिमीहरू साला राम्रो स्कुल पढ भन्दा पढ्नु मान्दैन अहिले गाउँघरमा यसो कामसाम गर्दाखेरि होइन अलिअलि 36 डिग्री सेल्सियसको टेम्परेचरमा गाली गर्छ उल्टै आमा बाउलाई होइन ल लाइफ के हो भनेर थाहा छैन तिमीहरूलाई अहिले साँच्चै भन्यो भने त राम्रोसँगले जहाँ छौ त्यहीँनिर खुसी हुनु जान्नुपर्छ आफू है त मैले लगभग 5 to 6 years होइन र अहिले पनि युट्युबमा मैले टाइम डाइरेक्टली स्पेन्ड गरेँ भनेको होइन म हुन्छ नि मैले भ्लगहरू यस्तो हेर्छु होइन इन्जोय गर्छु र स्पेसली त्यो भ्लग माध्यमबाट म होइन नेपालको भ्लगरहरू छ नि जति पायो अब थुप्रो कन्टेन्ट क्रिएटरहरू म धेरै जस्तो हेर्छु क्या लाइक पिके भाइन्सदेखि लिएर कमेडीको होइन त्यहाँदेखि अब रोस्ट गर्नेदेखिको लिएर धेरै जस्तो क्या मैले हेरिरहने न म सबैको सब्सक्राइबर्स नै हो है म चाहिँ र पछि पछि आफू 2018-17 मोटो भ्लगिङ धेरै अब मलाई पनि अब मन पर्नु थाल्यो होइन मोटो भ्लगिङहरूको भिडियोजहरू हेर्नु यति हेर्नु थालेँ नि मैले र एक समय थियो एकदम एडिक्ट भएँ क्या म र स्पेसली अब नेपालकै भ्लगरहरूदेखि नै हेरेको मैले होइन र त्यो माध्यमबाट फर्स्टमा होइन एमआरबी हुन्छ नि एमआरबी भ्लग मोटो भ्लग यति साह्रो हेर्थ्यो मैले हो र त्यसपछि अब जति नयाँहरू छ नि अब नयाँ त के भन्नु आफूहरूभन्दा धेरै अब सब्सक्राइबर्स हुनेहरू जति छ नि सबैलाई क्या हो आफ्नो हृदयदेखि मनदेखि होइन धमाधम फुल सपोर्ट दिने दिन्थ्यो भनेको दिन्छ म स्टिल होइन र कमेन्टहरू पनि गरिरहेको हुन्छु लभ फ्रम भुटान भनेर होइन मैले धेरै कमेन्टहरू पनि गरिरहेको हुन्छु अनि मैले होइन हिजो अस्ति भर्खरै मात्रै एउटा यसो टिकटकतिर अब देखेको होइन भिडियोजहरू देख्यो मोटो भ्लगिङकै बारेमा होइन नेपालमा के भएको रहेछ भने चाहिँ अब एकजना होइन एउटा रहेछ मोटो भ्लगिङ र ऊ चाहिँ अब उसको प्रेमीसँग होइन रिलेसनमा लभ परेको रहेछ नि त र रिलेसनमै अब बसेर पनि उनीहरू चाहिँ अब इन्डिया आएको रहेछ भागेर बिहा गरेको जस्तो क्या भागेर आएको रहेछ होइन र त्यसपछि 2-3 महिना कति बस्यो होला है मैले यो भिडियोबाट नै थाहा पाएको कुरा सुनाएको मैले र पछि चाहिँ के थियो रहेछ भने चाहिँ केटा चाहिँ अलिकति सानो जातको कुरा आयो है यहाँनिर अलिकति सानो जात हुनाले चाहिँ त्यसरी भाग्नु परेको थियो रहेछ होइन इन्डियामा र इन्डियामा बसिसकेको पछि केटीको प्यारेन्ट्सले चाहिँ फेरि कल गरेर बोलाएको रहेछ है हामी अब स्वीकार्छु तिमीहरूलाई भनेर चाहिँ बोलाएर चाहिँ पछि नेपाल उहाँ घर पुगिकन चाहिँ होइन लास्टमा केटालाई ऱ्याप केस लगाइदिएछ पुलिसमा कम्प्लेन गरेर ऱ्याप केसदेखि अर्को किडन्यापिङ केस यस्तो के लगाएर चाहिँ केटा चाहिँ के अब पुलिस कस्टडीमा रहेछ नि त अब सायद जेलमै होला होइन त्यसको लागि चाहिँ होला मैले जता पाएँ त्यतै टिकटक खोल्छु टिकटकमा फेसबुक खोल्छु फेसबुकमै युट्युबमा होइन जस्टिस फर प्रभात जस्टिस फर प्रभात भनेर अचम्मै देखेँ नि त त्यसले गर्दाखेरि यार के भइरहेको छ नि हामी त हुनु त नेपाली होइन है त तर पनि एउटा नेपाली भाषा बोल्ने मान्छे त हो नि नेपाली भन्दा पनि मिल्छ मात्र फरक भनेको हामी हाम्रो आइडेन्टिटी भनेको हामी भुटानको नेपाली भयो नि त होइन र तपाईँहरू अब नेपालको नेपाली तपाईँहरूले त एउटा इक्जाम्पल देखाउने हो नि त होइन नेपालीले अब नेपालमा कस्तो रुल्स होइन अब कस्तो के गर्दछ त्यो फलो गर्ने हो नि त
र एउटा एक्जामपल देखाएको जस्तो भयो नि हाम्रो भुटानको नेपालीहरूलाई. हुनु त हो अब त्यो जात होइन सानो जात ठुलो जात कामी दमाई भनेर छुटाउने पहिलादेखि नै छ हाम्रो भुटानमा पनि छ स्टिल होइन. तर यार आजभोलि 21st सेन्चुरीमा होइन अब हामी नयाँ अब जेनेरेसनको मान्छेहरू हामीले त अब चेन्ज गर्नुपर्छ नि त्यसलाई. पहिला आमा बाउलाई सम्झाउनु पर्छ होइन. केवल मानिस त होइन एउटै हो त्यो जातपातको कुरा त्यो पहिलाको उहिलेको बाजेको बोजूहरूले फलो गरेको अब त्यस्तो गर्नु हुँदैन भनेर अब हामीले गर्नुपर्ने हो नि त अहिलेको टाइममा भने चाहिँ होइन. र अहिलेको टाइममा त्यस्तो गरिदिँदाखेरि चाहिँ एकदम के हो एउटा नेपाली भाषा बोल्ने होइन मान्छे हुनाको कारणले चाहिँ यो मनमा चस्सै लागेको क्या. आमा म सानो जात हरे होइन छक्कै पर्छु यार म त छक्कै पर्छु. र जे देख्छौ नि मैले त्यो देख्दाखेरि चाहिँ के भइरहेको होला नि भन्ने खालको एउटा मलाई मनमा चस्सै फिल हुन्छ क्या. र स्पेसली होइन आजको समयमा आएर 21st सेन्चुरीमा आइपुगेर होइन त्यो सानो अरे त्यो ठुलो अरे ठुलो जातको अरे किन त त्यो जातको भातको होइन किन चाहिँ चाहियो त्यो किन डिभाइड गर्नु पऱ्यो मान्छे होइन. डिस्क्रिमिनेसन भन्छ नि कास्ट डिस्क्रिमिनेसन आम्म त्यो चाहिँ अति नै भयो जस्तो लाग्छ क्या अहिलेको समयमा चाहिँ त्यस्तो चाहिँ नहुनुपर्ने हो. र ऊ भ्लगर ब्रोलाई होइन प्रभातलाई होइन जस्टिस पाउनुपर्छ यस्तो चाहिँ एकदम नगरौँ जस्तो लाग्छ. र एक प्रकारले हेर्ने भने तपाईँहरूले इक्जाम्पल देखाएको जस्तो फिल हुन्छ हामी बाहिरको मान्छेलाई है त. किनकि हाम्रो भुटानमा पनि होइन नेपाली सोसाइटी छ कम्युनिटी छ नेपाली समाज छ होइन जहाँ अब नेपालमै त्यस्तो अहिले पनि त्यस्तो कास्टको डिस्क्रिमिनेसनहरू गरिरहेको छ भने अभियसली हाम्रोतिर पनि त गर्छ नि त. एउटा इक्जाम्पल नराम्रो दिएको छ नि त किनकि हामी युथहरू त लड्छौँ नि आ त्यो पहिला उहिलेको नियम हो उहिलेको रुल्स हो त्यो फलो गर्नु हुँदैन भनेर. र स्टिल गऱ्यो भने चाहिँ यो अलिकति नराम्रो इमेज बसेको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ. त्यसले गर्दाखेरि होइन आफू त सिम्पल भर्खरको होइन युट्युबमा जर्नी स्टार्ट गरेको होइन र आफू जस्तै भयो भने पनि आई डु सपोर्ट क्या बाइकर्सहरूदेखि नेपालको स्पेसल्ली भ्लगर्सहरू मोटो भ्लगिङहरू होइन मोटो भ्लग गर्ने मान्छेहरू एमआरबीदेखि लिएर राजकुमार थापा मङ्गरदेखि लिएर सबै इच एन्ड एभ्री वान क्या एकदम सपोर्ट गर्छु होइन. हेरिरहेको हुन्छु म कमेन्टहरू गरिरहेको हुन्छु र त्यही माथि आफूले मन परेको कन्टेन्ट क्रिएटरहरूलाई यस्तो गरेको देख्दाखेरि चाहिँ म के बोल्नु मन लागेको कुरा हो है त.